साथीहरू नमस्कार। आजको कार्यक्रममा हामीले भूगोल सम्बन्धी जानकारी लिएर आएका छौँ। यो भूगोल सम्बन्धी जानकारीको भाग 1 रहेको छ। यसमा हामीले सामान्यतया भूगोलको परिचय अनि भूगोलको कार्यक्षेत्रहरू के कस्ता छन् अनि भूगोलको स्कोप के छ, भूगोलको महत्त्वहरू के छन् भन्ने कुराको विषयमा चर्चा गर्नेछौँ। यो भाग 1 रहेको छ। यसपछि हामीले भूगोल सम्बन्धी सिरिजहरू नै ल्याउनेछौँ। भाग 2, भाग 3 गरेर यसरी भिडियोहरू ल्याएर आउनेछौँ। कृपया हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल पनि हुनेछ भन्ने आशा गरेका छौँ। एकदमै यसले हेल्प गर्नेछ तपाईँहरूलाई। अब सुरु गरौँ। आज भूगोल सम्बन्धी जानकारी लिएर आएका छौँ। अब हामी भूगोल टपिकमा नै प्रवेश गर्छौँ। भूगोलको परिचयको बारेमा डिस्कस गर्छौँ हामीले। त्यसैगरी क्षेत्र र महत्त्वको बारेमा, त्यसैगरी शाखाहरूको बारेमा, त्यसैगरी पृथ्वीको आन्तरिक संरचनाको बारेमा पनि डिस्कस गर्छौँ। त्यसैगरी भूगोल सम्बन्धी थप जानकारी हेर्नेछौँ। सबभन्दा पहिला हामी भूगोल भनेको के हो, भूगोल सम्बन्धी परिचयमा जान्छौँ। भूगोल भनेको के हो भन्ने कुरामा परिचय के कस्तो छ हेर्छौँ, भूगोल सम्बन्धी परिचय के छ भनेर। सामान्यतया हामी जुन प्लानेटमा बसेका छौँ त्यो प्लानेट भनेको ब्लू प्लानेट हाम्रो अर्थ हो। यो प्लानेटमा चाहिँ एउटा लिभिङ अर्गानिजम्सलाई बस्न सक्नुको लागि एउटा फेभरेबल कन्डिसन छ होइन। त्यो फेभरेबल कन्डिसन भनेको यहाँ जुन एटमोस्फियर छ, एटमोस्फियरमा अक्सिजनको एउटा उपस्थिति छ। त्यो अक्सिजनको कारणले गर्दा हामी यहाँ बाँच्न सफल भएका छौँ अथवा बाँच्न सक्छौँ। र यस्तो कन्डिसन अरू कुनै पनि प्लानेटहरूमा छैन। त्यो कारणले गर्दाखेरि यहाँ अक्सिजन छ। अक्सिजन भएको कारणले गर्दा यहाँ प्रकृति छ होइन, वायुमण्डल छ, प्रकृति छ। र हामी प्रकृतिमा हामी बसेका जुन मानवहरू छौँ, हामीले मानवहरूले चाहिँ दैनिक रूपमा विभिन्न किसिमका क्रियाकलापहरू अथवा गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छौँ होइन। हो यो हामीले त्रिकोणात्मक सम्बन्ध भयो। एउटा पृथ्वी छ, त्यसपछि प्रकृति छ र मानवीय गतिविधि, त्रिकोणात्मक सम्बन्धहरूलाई नजिकबाट अध्ययन गर्ने विषय भनेकै भूगोल हो। एउटा महत्त्वपूर्ण परिचय भनेको भूगोलको यो हुनसक्छ। त्यसैगरी शाब्दिक अर्थमा जाने हो भने भूगोल भू र गोल शब्द मिलेर बनेको छ होइन। भू भनेको अर्थ, भूको अर्थ भनेको पृथ्वी हो। गोल शब्दको अर्थ भनेको गोलाकार हो, अर्थात् चक्रका आकारमा छ भन्ने हुन्छ। यसले सिङ्गो प्राकृतिक वातावरण र मानवीय कार्यकलाप बीचको अन्तर्सम्बन्धलाई नजिकबाट अध्ययन गर्छ। यो हामीले अघि नै भनिसक्यौँ होइन। मानवीय क्रियाकलापहरू दैनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। त्यो केमा निर्भर हुन्छन् त कम्प्लिटली भने प्रकृतिमा निर्भर हुन्छन्। त्यसैगरी प्रकृति र मानव बीचको जुन एक किसिमको अन्तर्सम्बन्ध छ, त्यो अन्तर्सम्बन्धलाई नजिकबाट हेर्ने काम भनेको जियोग्राफीले गर्छ। अनि अङ्ग्रेजीमा भन्नुपर्दा यो शब्द जियोग्राफी भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट ल्याइएको हो। ल्याटिनको कुन शब्दबाट ल्याइएको त भने जियोग्राफिया भन्ने शब्दबाट ल्याइएको हो, जसमा जियो भन्ने चाहिँ अर्थ मिनिङ दिन्छ जियोले, अनि ग्राफिया भन्नाले चाहिँ राइटिङ अर विश्लेषण गर्ने भन्ने हुन्छ होइन। अर्थको विश्लेषण गर्ने भन्ने बुझिन्छ। यो विषय पृथ्वीका भौगोलिक तथ्यहरूको विविध पक्षमा विश्लेषण गर्ने शास्त्र पनि हो। अब यति भूगोलको बारेमा हामीले परिचय जानिसकेपछि सामान्यतया भूगोल भनेको के रहेछ त भने हाम्रो वरपर जति पनि चिजहरू हामीले देख्छौँ, त्यहाँ सजीव चिजहरू पनि छन्, निर्जीव चिजहरू पनि छन्। त्यो सबै चिजहरूलाई एकअर्कासँग अन्तर्सम्बन्धित बनाएर अध्ययन गर्ने एउटा शाखा नै के रहेछ, भूगोल रहेछ भनेर चाहिँ हामीले यसरी भूगोलको परिचयमा बुझेपछि हामी फेरि अब भूगोलको अर्को टपिकमा लाग्छौँ, भूगोलको क्षेत्र र महत्त्वमा। भूगोलको क्षेत्र भन्नाले हामीले भूगोलको क्षेत्र भनेर एकिनी गर्न सकिँदैन। त्यसलाई एकिनली चाहिँ हामीले यो यति नै यसको क्षेत्र भनेर त्यसलाई हामीले डिमार्क गर्न सक्दैनौँ। किनभने भूगोल भनेको एज अ होल पृथ्वी कै अध्ययन होइन, पृथ्वीमा भएका विभिन्न वातावरणीय तत्त्वहरू होइन, मानवीय क्रियाकलापहरूको अन्तर्सम्बन्धलाई अध्ययन गर्ने एउटा शाखा भएको हुनाले यसलाई हामीले भूगोलको क्षेत्र यो नै भनेर चाहिँ एकिनले भन्न सकिँदैन। तर पनि हामीले भन्नुपर्ने अवस्था आएमा भूगोलको क्षेत्र भनेर हामीले स्थलमण्डल, वायुमण्डल, जलमण्डल, जीवमण्डलहरू भनेर भन्न सक्छौँ। मानिस तथा जीव वनस्पतिहरूका अवस्था र प्रभावका विषयहरूलाई समेटेर यी विषयमा कुरा गर्ने शाखा भनेको के रहेछ, भूगोल रहेछ। अनि भूगोलको क्षेत्रहरूमा हामीले स्थलमण्डल, लिथोस्फियर, वायुमण्डल, एटमोस्फियर, जलमण्डल, जीवमण्डललाई लिन सक्छौँ। अनि तिनीहरूको आपसी सम्बन्ध, यिनीहरूको बिचमा जुन एक आपसमा सम्बन्ध क्रिएट हुन्छ, त्यो सम्बन्धलाई चाहिँ फेरि भूगोलले चाहिँ के गर्छ भन्दाखेरि प्रस्तुत गर्ने काम गर्छ अथवा अध्ययन गर्ने काम गर्छ। अब भूगोललाई अर्को के पनि भनिन्छ भने भौतिक विज्ञान र मानव विज्ञानको पुल पनि भनिन्छ। यसलाई भौतिक विज्ञान र मानव विज्ञानको ब्रिजको रूपमा लिइन्छ भूगोल भनेको।
हैन? भूगोल भनेको विषय त्यति इम्पोर्टेन्ट कुरा हो। अनि यसको अब महत्त्वको कुरा गरौँ, महत्त्व यसको थुप्रै हुन सक्छन्। मैले 4 वटा पोइन्ट लिएको छु। एउटा फर्स्टमा महत्त्व के हुन सक्छ भने भूगोल समग्र भूमण्डलको अध्ययन गर्ने विषय हो, हैन? अब भूमण्डलको अध्ययन गर्नको लागि हामीलाई भूगोलको आवश्यकता पर्दछ। त्यो भएर यसको यो महत्त्व हुन गयो। यसले के गर्छ भने भौतिक विज्ञान र मानव क्रियाकलापसँगको अन्तर्सम्बन्धलाई के गर्छ यसले पुष्टि गर्छ, अध्ययन गर्छ। त्यो भएर यसको महत्त्व छ। अनि यो विषय ज्ञान र विज्ञानको आधारशिला पनि हो। आधारशिला भएकोले यसको महत्त्व हुन गयो। अर्को भनेको यो विषय हाम्रो वरपरका विषयवस्तु र दैनिक जीवनसँग सम्बन्धित छ। विदाउट भूगोल हामीले कुनै पनि कुरालाई एक्सप्लोर गर्न सक्दैनथ्यौँ, हैन? भूगोलले हामीलाई धेरै कुरामा सहयोग गरेको छ। भूगोलको हामीले क्षेत्र र महत्त्वको बारेमा चर्चा गऱ्यौँ। अब हामी अर्को टपिकमा जान्छौँ, यसको शाखाहरू, हैन? भूगोलको शाखाहरू के छन् त अब? सामान्यतया भूगोलका शाखाहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। एउटा खासमा भूगोलका शाखाहरूलाई चाहिँ 4 टाइप्समा चाहिँ क्याटेगराइज गर्न सकिन्छ। एउटा भनेको भौतिक भूगोल भयो। भौतिक भूगोल भनेको हाम्रो वरपर जति पनि निर्जीव कुराहरू छन्, त्यो सबै अध्ययन गर्ने भूगोल भनेको भौतिक भूगोल हो। अब भौतिक भूगोललाई पनि त्यसलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि फिजिकल जियोग्राफी भनेर भन्छौँ। अनि फिजिकल जियोग्राफीलाई पनि हामीले फेरि सब क्याटेगराइज गर्न सकिन्छ। त्यसलाई फेरि हामीले डिभाइड गर्न सक्छौँ। के त यसको टाइप्सहरूमा के हुनसक्छ भने गणितीय भूगोल हुनसक्छ, भू आकृतीय विज्ञान हुनसक्छ, जलवायु विज्ञान हुनसक्छ, होइन? त्यसैगरी वनस्पति भूगोल हुनसक्छ। वनस्पति भूगोल पछि माटो विज्ञान हुनसक्छ, जल तथा सामुद्रिक भूगोल हुनसक्छ, जीवजन्तु भूगोल हुनसक्छ। यो सबै केमा पर्यो? भौतिक भूगोलमा पर्यो, होइन? अनि त्यसगरी अब अर्को के छ भने मानव भूगोल भनेर अर्को चाहिँ एउटा टाइप छ, ह्युमन जियोग्राफी भन्छौँ। मानव भूगोलमा हामीले सामाजिक भूगोलको बारेमा अध्ययन गरिन्छ। सामाजिक भूगोल भनेको के हो भने समाजमा कस्तो किसिमको एउटा व्यवस्थापन कस्तो किसिमको छ, अनि समाजमा तत्त्वहरू के कस्ता तत्त्वहरूको उपस्थिति छ, त्यो सम्पूर्ण कुराहरू एकदम सानो-सानो लेभलमा गएर अध्ययन गर्ने कार्य भनेको सामाजिक भूगोलले गर्ने गर्दछ। यसमा हामीले बस्ती भूगोलको बारेमा अध्ययन गर्छौँ, जनसङ्ख्या भूगोलको बारेमा अध्ययन गरिन्छ, राजनीतिक भूगोलको बारेमा अध्ययन गरिन्छ, अनि त्यसरी सांस्कृतिक भूगोलको बारेमा अध्ययन गर्ने गरिन्छ। यो केमा त भने मानव भूगोलमा। अनि त्यसैगरी भौतिक भूगोल लाई फेरि चाहिँ हामीले के गर्न सक्छौँ भने फेरि चाहिँ यसको लिङ्केज वातावरण भूगोलमा गर्न सक्छौँ, प्रादेशिक भूगोलमा गर्न सक्छौँ, अनि पर्वतीय भूगोलमा गर्न सक्छौँ। जुन पर्वतहरू छन् त्यो पर्वतीय भूगोलमा गर्न सक्छौँ, अनि पर्या भूगोलमा गर्न सक्छौँ। पर्या भूगोल भनेको जियो इकोलोजी भनेर यसरी हामीले फेरि यसलाई जोड्न सक्छौँ। अनि त्यसैगरी हाम्रो मानव भूगोलतर्फ चाहिँ हामीले फेरि आर्थिक भूगोलमा सामाजिक भूगोलको बारेमा अध्ययन गरिसक्यौँ। सामाजिक भूगोलको अध्ययन गरिसकेपछि फेरि हामी आर्थिक भूगोलको बारेमा अध्ययन गर्न सक्छौँ। आर्थिक भूगोल भनेको यसभित्र फेरि समाजमा एक किसिमको जनसङ्ख्या उपस्थित हुन्छ। त्यो जनसङ्ख्याले समाजमा आफ्नो जीविकोपार्जनको लागि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्छ अथवा आर्थिक क्रियाकलापहरू सञ्चालन गर्छ। त्यहाँबाट आर्थिक चाहिँ एउटा एक किसिमको अर्थोपार्जन हुने काम गर्छ। त्यसमा कस्तो-कस्तो हामीले अध्ययन गर्छौँ भने कृषि भूगोल अध्ययन गर्छौँ एउटा, अनि व्यापार तथा वाणिज्य भूगोल अध्ययन गर्छौँ, खनिज तथा उद्योग भूगोल अध्ययन गर्छौँ, पर्यटन भूगोल अध्ययन गर्छौँ, स्रोत तथा संसाधन भूगोल अध्ययन गर्छौँ, औषधि भूगोल अध्ययन गर्छौँ। यो विभिन्न भूगोलहरूका ब्रान्चेसहरू हुन्, भूगोलहरूका शाखाहरू हुन्। अब कहाँ-कहाँ गयो त भूगोल भनेर हामीले यसरी यो विभिन्न भूगोलले चाहिँ यति ठाउँमा पसेर अध्ययन गर्न सक्दो रहेछ। अझै भूगोल भनेको एउटा बृहत विषयवस्तु हो। अब भूगोलको शाखाहरू जानिसकेपछि हामी फेरि अर्को टपिकमा जान्छौँ, पृथ्वीको आन्तरिक संरचना। अब पृथ्वीको आन्तरिक संरचना के कस्तो छ त भन्दाखेरि हाम्रो जुन पृथ्वी छ, पृथ्वी भनेको एउटा अम, सोलिड मास मिलेर बनेको छ। उसले चाहिँ केही मास कन्टेन गरेको छ, होइन? अब पृथ्वीको सुरुमा ओरिजिन कसरी भयो, त्यो यो चाहिँ हाम्रो सोलर सिस्टममा विभिन्न प्लानेटहरू, ग्रहहरू कसरी बने भन्ने कुरा त्यसको लागि थुप्रै साइन्टिस्टहरूले थुप्रै आफ्नो-आफ्नो किसिमको हाइपोथेसिसहरू दिएका छन्, होइन? अब हामी यद्यपि त्यतातिर नजाउँ अहिले। यता हामी अहिले के कुरा गर्न खोजिरहेका छौँ भने पृथ्वीको आन्तरिक संरचना कस्तो छ त? पृथ्वीको हामीले बाह्य संरचना हेऱ्यौँ। बाह्य संरचना के छ भने पृथ्वीको जुन सतह छ, सतह भन्दा बाहिरतिर हाम्रो वायुमण्डल छ। त्यो वायुमण्डलको 5 वटा लेयरहरू छ भनेर हामीले अध्ययन पहिला गरेका थियौँ हामीले, होइन? हामीले सानो क्लासहरूमा पढ्दाखेरि हामीले त्यो अध्ययन गरिसक्यौँ। अब हामी यो कार्यक्रममा हाम्रो यो च्यानल मार्फत पनि तपाईँहरूलाई त्यसको भिडियो बनाएर ल्याउनेछौँ। कृपया प्रतीक्षा गर्नुहोला। आजको कार्यक्रममा चाहिँ हामी के भन्न गइरहेका छौँ भने पृथ्वीको आन्तरिक संरचना भनेको सर्फेसभन्दा भित्रपट्टि कस्तो संरचना छ भनेर हामी अध्ययन गर्न गइरहेका छौँ। जस्तै हामी
जुपिटरको कुरा गर्छौँ, जुपिटर भनेको बृहस्पतिको कुरा गर्छौँ। बृहस्पतिमा के छ भने त्यहाँ एसो2 ग्यास छ, त्यसको चाहिँ जुन वायुमण्डल छ त्यहाँ एसो2 ग्यास मात्रै छ। अनि त्यसको भित्र चाहिँ कुनै पनि आन्तरिक संरचना छैन भनिन्छ होइन। बृहस्पतिको कुनै पनि आन्तरिक संरचना नै छैन त्यसको, किनभने त्यहाँ सोलिड सर्फेस छैन भनिन्छ। तर हाम्रो प्लानेटमा सोलिड सर्फेस छ। अब सोलिड सर्फेस भइसकेपछि एउटा सोलिड मास भइसकेपछि त्यसको इन्टरनल स्ट्रक्चर कस्तो छ त भन्ने कुरा हामी अध्ययन गर्न गइरहेका छौँ। अब इन्टरनल स्ट्रक्चरमा हामीले भन्नुपर्दाखेरि के हुन्छ त भने, इन्टरनल स्ट्रक्चरमा हामीले हेर्ने हो भने हाम्रो जुन पृथ्वीको इन्टरनल स्ट्रक्चरलाई हामीले 3 तहमा चाहिँ विभाजन गरिएको छ। 3 तह भनेको सबभन्दा पहिला बाहिरी तह, त्यसलाई चाहिँ हामीले क्रस्ट भनेर भन्छौँ होइन। बाहिरी तहलाई क्रस्ट भनेर भन्छौँ। अनि बाहिरी तहलाई फेरि हामीले 2टा किसिममा डिभाइड गर्न सक्छौँ। एउटा महासागरको तह र अर्को महादेशको तह भनेर भन्छौँ। जति पनि हाम्रो सर्फेसमा, हामी अहिले यो सर्फेसमा उपस्थित छौँ, यो सर्फेस भनेको के हो त? क्रस्ट हो, बाहिरी तह हो। यो बाहिरी तह पनि एउटा महासागर को तह छ, एउटा अर्को महादेशको तह छ। अनि यो बाहिरी तह जुन छ, यो बाहिरी क्रस्ट छ, यो क्रस्ट चाहिँ केले 2वटा एलिमेन्ट्सहरू को उपस्थिति छ यहाँ। एउटा सिलिकन छ अनि अर्को चाहिँ एल्युमिनियम छ। हामीले सियाल भनेर सम्झिन सक्छौँ होइन। त्यसपछि योभन्दा अलिकति भित्रपट्टि भनेको हाम्रो मध्य तह भन्छ, त्यसलाई मेन्टल भन्छ होइन। मध्य तह भन्छ, मेन्टल भन्छ। यो मेन्टललाई पनि हामीले 2 टाइप्समा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटा अप्पर मेन्टल, अर्को लोअर मेन्टल होइन। यो मेन्टल जुन छ, यो मेन्टलमा चाहिँ 2टा किसिमका एलिमेन्टहरू हुन्छ। एउटा सिलिकन हुन्छ, अर्को म्याग्नेसियम एलिमेन्ट रिच हुन्छ यहाँ। त्यही भएर यसलाई हामीले सर्ट फर्ममा सीमा भनेर सम्झिन सक्छौँ होइन। मध्य तह भयो यो। अनि त्यसैगरी अर्को भनेको अन्तिममा केन्द्रमण्डल भनेर भन्छौँ, र अङ्ग्रेजीमा कोर भनेर भनिन्छ होइन। केन्द्रमण्डल भनेको यसलाई पनि हामीले 2 टाइप्समा डिभिजन गर्न सक्छौँ। एउटा आउटर कोर र इनर कोर। आउटर कोर भनेको 5150 किलोमिटर सर्फेसबाट तल होइन। अनि इनर कोर भनेको 6370 किलोमिटर तलको एउटा त्यहाँ अवस्था हो, त्यहाँ कोर। त्यो डिस्टेन्सभित्र गयो भने त्यसलाई चाहिँ हामीले आउटर र इनर कोर भनेर परिभाषित गर्न सक्छौँ होइन। अब यो सर्फेसमा चाहिँ के को धेरै हुन्छ त भन्दाखेरि सल्फर होइन, आइरनको पनि प्रेजेन्स हुन्छ, निकेलको पनि प्रेजेन्स हुन्छ र सल्फरको पनि प्रेजेन्स हुन्छ। आइरनलाई हामीले एफले डिनोट गर्छौँ भने निकेललाई एनआईले गर्छौँ। त्यही भएर हामी सर्ट फर्ममा निफे भनेर भन्न सक्छौँ। यो भनेको पृथ्वीको आन्तरिक संरचना भयो होइन। आन्तरिक संरचनामा पृथ्वीलाई 3वटा तहहरूमा बाँडिएको रहेछ। एउटा भनेको क्रस्ट, बाहिरी तह भयो। मध्य तहलाई मेन्टल भन्छौँ र इन्टरनल जुन लेयर छ त्यसलाई हामीले कोर भनेर भन्छौँ। सबैलाई 2-2वटा तहमा बाँडिएको छ। सबभन्दा बाहिरको जुन क्रस्ट छ, क्रस्टमा चाहिँ सिलिकन र एल्युमिनियम एलिमेन्टको अमाउन्ट धेरै छ, हामीले सियाल भनेर सम्झिन सक्छौँ। मध्य तह जुन मेन्टल छ, मेन्टलमा चाहिँ सिलिकन र म्याग्नेसियमको अमाउन्ट बढी छ। त्यही भएर हामीले सीमा भनेर सर्ट फर्ममा भन्न सक्छौँ। अनि केन्द्रमण्डल जुन कोर छ, कोरमा आइरन र निकेलको अमाउन्ट बढी छ। त्यही भएर निफे भनेर हामीले यसरी सर्ट फर्ममा भन्न सक्छौँ। पृथ्वी र यसको बनावटको बारेमा पनि हामीले पढिसकेपछि अब हामी अर्को टपिकमा जान्छौँ, भूगोल सम्बन्धी थप जानकारी। अब भूगोल सम्बन्धी थप जानकारी के छ भने, भूगोल सम्बन्धी केही टर्महरू छन्। जुन जियोडेसी भन्ने टर्म छ एउटा। जियोडेसी यो इक्जामहरूमा सोधिरहन्छ, कम्पिटेटिभ इक्जामहरूमा। जियोडेसी भनेको भूमिको जियोमेट्रिक मापन सम्बन्धी विज्ञानलाई जियोडेसी भनिन्छ। अनि कोस्टल जियोग्राफी भनेको समुद्र, सागर, ठुला नदी तथा तटीय क्षेत्रहरूको जुन अध्ययन गर्ने भूगोलको शाखा हो यो पनि। यसलाई कोस्टल जियोग्राफी भनिन्छ। अनि एरो अफ टाइम अर टाइम्स एरोज भनेर ब्रिटिस नक्षत्रविद आर्थर एडिङटनद्वारा सन् 1927 मा प्रस्तुत गरिएको यो परिकल्पनामा समयको गति वान वे डिरेक्सनमा हुनसक्छ भन्ने धारणा प्रस्तुत गरिएको थियो। यो एकदम इम्पोर्टेन्ट छ। अर्को छ पर्कोलेसन। पर्कोलेसन भनेको के हो भने द मुभमेन्ट अफ वाटर थ्रु सोइल पोर्स एन्ड रक क्रेभिसेस भन्छ होइन। अनि यो के हुन्छ भन्दाखेरि सोइलको पोरबाट चाहिँ वाटर मुभमेन्ट हुने प्रोसेसलाई चाहिँ पर्कुलेसन भन्छ। यो प्रक्रियाबाट पानीको प्राकृतिक शुद्धिकरण र नियमित आपूर्ति भइरहन्छ। यो चाहिँ इम्पोर्टेन्ट टर्महरू भयो। आजको लागि यो भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशा गरेका छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।